डियर स्टुडेन्ट नमस्कार। नेपाल म्याथमेटिक्समा हजुरलाई स्वागत छ। डियर स्टुडेन्ट्स, आज चाहिँ म इक्वेसन वर्डसँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छु। आज चाहिँ हामी 5वटा क्वेसन सल्भ गर्नेछौँ यो भिडियोमा। र द डियर स्टुडेन्ट्स, स्क्रिनमा हाम्रो क्वेसन रहेको छ। अ बोट goes 60 km up stream and 32 km downstream in 4 hours. Find the speed of the boat in still water and that of the stream. क्वेसन हाम्रो डियर स्टुडेन्ट्स यो रहेको छ। सोल्युसन गर्दाखेरि चाहिँ हाम्रो लेट द speed of boat in water be x kilometer per hour. डियर स्टुडेंट्स, मानौ कि लेट द स्पीड अफ बोट को स्पीड वाटर में कति छ भने x किलोमीटर पर आवर्स, 1 घंटा में x किलोमीटर छ। एंड दैट ऑफ स्टीम बी y किलोमीटर आवर। डियर स्टुडेंट्स, दैट ऑफ स्टीम बाय y किलोमीटर आवर्स यो हाम्रो केस हो डिस्टेंस, किनभने अ बोट गोज 60 किलोमीटर अप स्टीम में गइरहेको छ। एंड यो पानीसँग सम्बन्धित क्वेसन रहेको छ। एंड 32 किलोमीटर डाउन स्ट्रीम में गएको छ भने जसमा 4 घंटा लाग्छ र यति किलोमीटर उसले के गरिरहेको छ भने पार गरिरहेको छ। अब चाहिँ टोटल डिस्टेंस भनेको 4 घंटा में एउटा 60 किलोमीटर, अर्को चाहिँ 32 किलोमीटर्स। एंड फाइन्ड द स्पीड अफ द बोट इन द स्टिल वाटर एंड दैट अफ द स्टीम। लेट द स्पीड अफ बोट इन द वाटर, पानी में त्यो बोट को स्पीड कति छ भने x किलोमीटर पर आवर, 1 घंटा में उसले x किलोमीटर को डिस्टेंस पार गरिरहेको छ। एंड दैट अफ द स्टीम बाय द y किलोमीटर, र चाहिँ y किलोमीटर पर आवर उसले पास गरिरहेको छ। डियर स्टुडेन्ट्स, यससँग सम्बन्धित मैले क्वेसन केही यसको फर्मुला को रूप में म कंडीशन चाहिँ क्रिएट गरेर यो भन्दा अगाडिको भिडियोमा मैले चाहिँ पठाएको थिएँ। अब चाहिँ देन स्पीड अफ बोट इन अप स्टीम को कंडीशन में जुन बोट को स्पीड हुन्छ त्यो भनेको कंडीशन हाम्रो के हुन्छ भने x माइनस y किलोमीटर पर आवर हुन्छ। अनि डाउन में के हुन्छ भने स्पीड अफ बोट इन द डाउन स्ट्रीम में कंडीशन हुन्छ x प्लस y किलोमीटर्स आवर्स। डियर स्टुडेन्ट्स, डाउन अप स्ट्रीम में हाम्रो x माइनस y हामी कंडीशन लिन्छौं र डाउन में चाहिँ के हुन्छ भने x प्लस y को कंडीशन हुन्छ। अब यहाँबाट चाहिँ हामी केस बनाउँछौं। अनि केस 1 में के भनेको छ भने कि यो स्पीड हो, त स्पीड इज इक्वल टू फर्मुला हुन्छ dy/t। डियर स्टुडेन्ट्स, फर्मुला हुन्छ जसमा स्पीड फर्स्ट केस में स्पीड उसको के छ भने x माइनस y र हाम्रो डिस्टेंस कति छ भने 6/4 भनेको यहाँ भनेको 6 जुन छ भने यो d इज इक्वल टू 16, यानी कि यो उसको जुन बीचको डिस्टेंस जुन छ त्यो कति छ भने 16 किलोमीटर छ। र चाहिँ उसले 60 किलोमीटर पार गर्न भनेको कति
टाइम लिइरहेछ भने 4 आवर लिइरहेको छ। त्यस कारणले डियर स्टुडेन्ट्स यो फर्मुला हाम्रो साइन्ससँग सम्बन्धित छ। ds इक्वल टु d/t भनेको स्पिड इक्वल टु डिस्टेन्स बाई टाइम हुन्छ। x माइनस y इक्वल टु हाम्रो 16 बाई कति 4 त x माइनस y इक्वल टु 4। डियर स्टुडेन्ट्स यो हाम्रो के भयो भने एउटा इक्वेसन भयो। अब केस डियर स्टुडेन्ट्स हाम्रो केस 2 मा के छ भने डाउन भनेको छ स्पिड कति छ भने डाउनमा कति छ भने x y छ। त डियर स्टुडेन्ट्स x प्लस y इक्वल टु 32/4। फेरि चाहिँ डाउनमा त्यो कति उसको बोर्डको स्पिड कति छ भने x प्लस y त स्पिड इक्वल टु d/t हुन्छ। त यो भने d/t सिम्प्लिफाई गर्यो भने कति हुन्छ भने x प्लस y इक्वल टु 8 भयो। अब चाहिँ डिस्टेन्स ट्राभल इन डाउन यसले चाहिँ कति डिस्टेन्स अब यहाँ कन्डिसनमा लेख्दाखेरि त आफै पनि यहाँ अलिकति लेखिदियो भने त ठिकै हुन्छ, नत्र भने यसैबाट बुझ्न सकिन्छ s इक्वल टु d/t भने बुझ्न सकिन्छ। किनभने उसले ट्राभल गरेछन् डिस्टेन्स ट्राभल बाई द डाउन स्ट्रिम, डिस्टेन्स ट्राभल बाई द अप स्ट्रिममा x माइनस y त x माइनस y के हो यो भनेको स्पिड हो अनि स्पिड इक्वल टु d/t हुन्छ। त d/t फर्मुला भयो। अर्को चाहिँ यो पनि के हो डिस्टेन्स ट्राभल बाई डाउन। तर अब भनेको डाउनमा कति छ भने स्पिड x प्लस y छ, x प्लस y इक्वल टु d/t अनि सिम्प्लिफाई अब हामीले गर्ने इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 1 अनि इक्वेसन 2 बनाइसकेपछि अब चाहिँ हाम्रो के हुन्छ भने यसलाई चाहिँ सोल्भ गर्ने त। अब सोल्भ गर्दाखेरि हामीले हामी ध्यान दिउँ। सोल्भिङ 1 and 2 वी गेट। जब हामी इक्वेसन 1 इक्वेसन 2 लाई सोल्भ गर्छौँ भने हामीले के प्राप्त हुन्छ। इक्वेसन 1 छ हाम्रो x माइनस y इक्वल टु 4, अर्को छ x प्लस y इक्वल टु 8। अब चाहिँ यो y क्यान्सल 2x इक्वल टु यो भनेको कति 12, x को भ्यालु कति आयो भने 6 अनि कीपिङ द भ्यालु अफ x इन 1 हामीसँग कति छ भने x माइनस y इक्वल टु 4, 6 माइनस y इक्वल टु 4 यानी 2 इक्वल टु y इक्वल टु कति आयो भने 2 आयो। डियर स्टुडेन्ट्स स्पिड अफ बोट इन वाटर अब हामी यहाँ लेख्न सक्छौँ हेन्स वा दस स्पीड of boat in water and stream are स्पीड अफ द बोट को स्पीड पानी में कति छ एंड स्टीम कति छ भने 6 किलोमीटर 6 किलोमीटर एक्स को भ्यालु कति आछ 6 किलोमीटर एंड पर आवर्स एंड अर्को चाहिँ वाई कति आछ 2 किलोमीटर पर आवर रेस्पेक्टिभली। यो चाहिँ के भयो डियर स्टुडेन्ट्स हाम्रो एन्सर भयो। यो हाम्रो के भयो भने एन्सर भयो डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामीले यो चाहिँ बोटसँग सम्बन्धित यदि क्वेसन छ भने हामीले यसरी गर्न सक्छौं डियर स्टुडेन्ट्स। यसमा हामीले मेन के कुरा याद राख्नुपर्छ भने कि अप स्ट्रिम जुन कन्डिसन आउँछ त अप स्ट्रिममा हामीले x माइनस y मान्नुपर्छ र डाउन स्ट्रिममा कुरा हुन्छ भने त्यहाँ हामीले के गर्नु पर्यो भने x प्लस y मान्नुपर्छ। किलोमिटर आवर स्पिड हो यो बोटको स्पिड हुन्छ पानीमा र त्यसपछि के हुन्छ भने फर्मुला हामीले d=s=d/t फर्मुला हामीले एकदमै याद राख्नुपर्छ अनि मात्र के हुन्छ भने यस्तो टाइप्सको क्वेसन हामी चाहिँ गर्न चाहिँ सक्छौं डियर स्टुडेन्ट्स। अब चाहिँ नेक्स्ट क्वेसनको पालो आएको छ। अब डियर स्टुडेन्ट्स नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ। यो त भइसक्यो। अब चाहिँ डियर स्टुडेन्ट्स हाम्रो नेक्स्ट क्वेसन
डियर स्टुडेन्ट्स, हाम्रो नेक्स्ट क्वेसन स्क्रिनमा रहेको छ। डियर स्टुडेन्ट, म एकचोटि क्वेसनलाई पढ्छु। डियर स्टुडेन्ट्स, क्वेसन हाम्रो रहेको छ, टु प्लेस ए एन्ड बी आर 120 किलोमिटर अपार्ट फ्रम इच अदर अन अ हाइवे। एउटा हाइवेमा 120 किलोमिटरको पार्टमा चाहिँ दुईटा ए एन्ड बी वस्तु छ। यहाँ के भनेछ, ए कार स्टार्ट फ्रम ए एन्ड अनदर फ्रम द बी एन्ड एट द सेम टाइम, एउटै समयमा दुईटा कार के भइरहेछ भने डिपार्चर भइरहेको छ। इफ दे मुभ इन सेम डाइरेक्सन, यदि उनीहरू सेम डाइरेक्सनमा जान्छ भन्ने, दे मिट 6 घन्टापछि, उनीहरू 6 घन्टापछि मिट गरिरहेको छ। यदि त्यो दुईटै कार जब सेम डाइरेक्सनमा जान्छ भने 6 घन्टामा त्यो के गरिरहेछ भने उनीहरूको मिट भइरहेछ, पुगिरहेको छ। इफ दे इन अपोजिट, यदि उनीहरू अपोजिट डाइरेक्सनमा गइरहेछ भने उनीहरू चाहिँ 1 आवर र कति भने 12 मिनटमा, 1 घन्टा 12 मिनटमा पुगिरहेको छ। फाइन्ड द स्पिड अफ इच कार। डियर स्टुडेन्ट्स, यो हाम्रो स्क्रिनमा क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यो एउटा हाम्रो रोड हो। डियर स्टुडेन्ट्स, यो रोड हो, यहाँ एउटा कार छ र यहाँ एउटा कार छ। डियर स्टुडेन्ट्स, यो हाम्रो यसरी एउटा यहाँबाट कार र यो एउटा कार छ र यो कारको जुन बिचको डिस्टेन्स छ 120 किलोमिटर रहेको छ। डियर स्टुडेन्ट्स, र यो कुनै आफ्नो गोलमा पुगिरहेको छ। अब कुनै भनेको चौकमा पुगिरहेको छ, कुनै ठाउँमा पुगिरहेको छ। डियर स्टुडेन्ट्स, अब चाहिँ हामीले यसलाई सोल्भ गर्नको लागि चाहिँ हामीसँग के कन्डिसन दिएको छ भने, सबभन्दा पहिला अब हेरौँ, एउटा यहाँ बी को पोजिसनमा कार छ, एउटा ए को पोजिसनमा कार छ र दुईटैको जुन टाइम छ भने डिपार्चर जुन टाइम छ भने सेम छ। यो भनेको एकै समयमा एउटै समयमा दुईटै कार के भइरहेछ भने छुटिरहेको छ, कहीँ पुग्नको लागि छुटिरहेको छ। र उनीहरू चाहिँ जब उनीहरू दुवै कार जब मिट गरिरहेछ भने 6 घन्टा उसलाई लागिरहेछ। 6 घन्टामा उनीहरू के गरिरहेछ भने मिट गरिरहेछन् यो दुवै कार। यदि सेम डाइरेक्सनमा गयो भने, यदि दुवै अपोजिट डाइरेक्सनमा गयो भने उनीहरू के गरिरहेछ भने 1 घन्टा 12 मिनटमा उनीहरू के भइरहेछ भने मिट भइरहेको छ डाइरेक्सन चेन्जमा। त अब यो शर्तमा सबभन्दा पहिला कि यो जुन कार बी छ, जुन कार ए छ भने त ए को स्पिड र बी को स्पिडमा केही न केही त फरक हुन्छ। या त एले चाहिँ बढी स्पिडमा गयो होला, किनभने बीलाई त नजिकै पुग्छ, तर ए भनेको के हुन्छ भने अलिकति टाढा भएको हुनाले यसले त स्पिड आफ्नो के हुन्छ भने अलि बढाएर पुग्छ भने अब कतिको स्पिडमा यिनीहरू चाहिँ आफ्नो गाडी चाहिँ चलाएको होला भने हेरौँ त। अब चाहिँ लेट द स्पीड अफ टू कार बी x and y किलोमीटर पर आवर रेस्पेक्टिभली। मानौ कि x र y को दुईटा जुन कार छ भने उनीहरूको कारको जुन स्पिड छ भने x किलोमीटर पर आवर छ। 1 घन्टामा x किलोमीटर गइरहेछ, यसले पनि 1 घन्टामा y किलोमीटर गइरहेको छ। डियर स्टुडेन्ट्स, अब केस 1 के हुन सक्छ भने इफ दे मुभ इन सेम डाइरेक्सन, उनीहरू क्वेसन भनेको छ डाइरेक्सन, यदि त्यो दुवै कार सेम डाइरेक्सनमा जान्छ भने देन द रिलेटिभ स्पिड, उनीहरूको रिलेटिभ स्पिड कति हुन्छ भने सेम डाइरेक्सनमा गयो भने उनीहरूको सेम डाइरेक्सनमा गयो भने x - y किलोमिटर पर आवरको उनीहरूको के हुन्छ भने स्पिडको जुन रिलेसन छ, उनीहरूको रिलेसन जुन छ त्यो भने x - 1 किलोमिटर पर्छ।
अब डियर स्टुडेन्ट्स हामीलाई थाहा छ कि डी इज इक्वल टू सरी यस इज इक्वल टू डी बाई द टी हुन्छ। त स्पिड अब चाहिँ हामीसँग यो स्पिड भनेको त हाम्रो एक्स माइनस वाई छ र डिस्टेन्स भनेको 120 किलोमिटर पार गर्नु छ र टाइम भनेको कति छ भने पहिलो कन्डिसनको टाइम कति छ हामीलाई 6 हैन, पहिलो 6 आवर छ। यो क्यान्सल भएर एक्स माइनस वाई इक्वल टू डिस्टेन्स यो कति छ बार 120, यो भनेको फर्स्ट कन्डिसन हाम्रो 120 आउँछ। अब ठिक त्यसै यदि उनीहरूले डिस्टेन्स अब चाहिँ अर्को के कन्डिसन भनेको छ भने कि यदि केस 2 if they run in opposite direction, then the relative स्पिड उनीहरूको जब त्यो दुईटै गाडी जब अपोजिट डाइरेक्सनमा जान्छ भने उसको उनीहरूको दुईटैजनाको जुन स्पिडको रिलेसन जुन हुन्छ त्यो रिलेसन भनेको कति हुन्छ भने एक्स प्लस वाई अनि किलोमिटर आवर। यो अवस्थामा हामीलाई थाहा छ कि यस इज इक्वल टू डी बाई टी हुन्छ। त यस भनेको त एक्स प्लस वाई भयो अनि डी भनेको कति छ भने त्यो त हामीलाई कति थियो भने 120 अनि त्यसपछि टाइम हामीसँग थियो भनेको टाइम कति थियो यिनीहरूको जैसे कि अब 1 आवर कति मिनट छ 12 मिनट हैन। त 1 प्लस 12 बाई 60 आवर हुन्छ 1 प्लस अब यसमा मल्टिप्लाई जान्छ भने 60 प्लस 12 बाई 60 इक्वल टू 72 डिवाइड 60 अनि क्यान्सल गर्यो भने कति हुन्छ भने 12 25 60 हैन 12 6 बाई 5 अनि यो कति हुन्छ भने अब चाहिँ यो डिएसटी भनेको यो हाम्रो कति भयो भने 6 बाई 5 अनि यसलाई सिम्प्लिफाई गर्यो भने हाम्रो कति हुन्छ वा यसलाई यसरी मल्टिप्लाई नगरौँ यसरी गरिदिउँ न त। यसलाई हामीले यस मल्टिप्लाई टी इज इक्वल टू डी इजीको लागि डी भनेको 120 छ अनि स्पिड इन्टु टाइम भनेको कति आछ 6 त 6 बाई 5 एक्स प्लस वाई अनि इक्वल टू 120 यो चाहिँ हामीले 2 ले काट्न मिल्छ अनि एक्स प्लस वाई इक्वल टू कति हुन्छ भने 5 ले मल्टिप्लाई गर्यो भने 100 भयो यो इक्वेसन 2 भयो। नाउ सोल्भिङ 1 and 2 वी गेट इक्वेसन 1 र 2 लाई जब हामी सोल्भ गर्छौं भने हामीलाई कति भेट्छ एउटा इक्वेसन त हाम्रो कति थियो भने x माइनस वाई इक्वल टू 20 अर्को x प्लस वाई इक्वल टू 100 यो क्यान्सल 2x इक्वल टू 120 यो क्यान्सल भएर x इक्वल टू कति आयो भने 60 आयो। अब चाहिँ पुटिङ द भ्यालु अफ x इन 1 मा पुटिङ गर्दाखेरि हाम्रो 1 कति छ x माइनस वाई इक्वल टू 20 छ अनि x भनेको 60 माइनस 20 इक्वल टू y इक्वल टू कति आयो भने 40। अब डियर स्टुडेन्ट्स रिक्वायर्ड जुन कन्डिसन छ हाम्रो रिक्वायर्ड स्पिड आर एउटा गाडी चाहिँ 60 किलोमिटर पर आवर चलिरहेको छ भने अर्को चाहिँ गाडी हाम्रो कति भने 40 किलोमिटर पर आवर हाम्रो गाडी चलिरहेको छ। यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर भयो डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने क्वेसनलाई चाहिँ हामी चाहिँ समाधान गर्न सक्छौँ डियर स्टुडेन्ट्स। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 3 अब सोल्भ गर्छौँ डियर स्टुडेन्ट्स। क्वेसन नम्बर 3 डियर स्टुडेन्ट्स स्क्रिनमा हाम्रो क्वेसन नम्बर 3 रहेको छ। क्वेसन नम्बर 3 के रहेको छ भने इफ राम गिभ
one of the marble from what he possessed to Sita. रामले एउटा मार्बल सीतालाई दिन्छ, then they will have equal number of marble. जब रामले सीतालाई एउटा मार्बल दिन्छ भने उनीहरूसँग दुवैजनासँग के हुन्छ भने इक्वल मार्बल हुन्छ. इफ सीता गिव्स वन अफ द मार्बल फ्रम द वाट ही पोसेस टू द राम, जब सीताले एउटा मार्बल रामलाई दिन्छ भने दे विल हेभ द डबल अफ द मार्बल विथ द वाट सीता इज लेफ्ट विथ. फाइन्ड द नम्बर अफ मार्बल पोसेस बाई इच. इनिसियली सुरुमा उनीहरूसँग कति मार्बल छ भने क्वेसन सोधेको छ. क्वेसनले के भनेको छ डियर स्टुडेन्ट्स कि यदि रामले यहाँ सीतालाई एउटा मार्बल कुनै प्रोसेसबाट कुनै माध्यमबाट एउटा मार्बल दियो भने दुवैजनासँग के हुन्छ भने इक्वल मार्बल पुगिरहेको छ. अनि फेरि के भनेको छ जब सीताले रामलाई दिइरहेको छ भने अनि रामसँग के हुन्छ भने रामसँग त्यो मार्बल के हुन्छ भने डबल भइरहेको छ. क्वेसन हाम्रो के छ भने यो स्क्रिनमा रहेको छ र क्वेसनले यही भनेको छ. अब यसलाई चाहिँ सोल्भ गर्नको लागि सबभन्दा पहिला मार्बल कति छ भने लेट द मार्बल्स विथ राम. मानौ कि रामसँग मार्बल कति छ त रामसँग x मार्बल छ एन्ड सीता द मार्बल विथ द सीता द मार्बल विथ सीतासँग मार्बल कति छ भने y छ. यति हाम्रो के छ भने हामीले मान्नै पर्छ. अब चाहिँ केस 1 भनेको छ. केस 1 के भनेको छ भने कि दुवैजनासँग मार्बल डियर स्टुडेन्ट्स ल केस हाम्रो इक्वल भइरहेछ. कुन कन्डिसनमा इक्वल भइरहेछ कि यो मार्बल कसको हो त रामको, यो मार्बल रामको, यो मार्बल चाहिँ सीताको. त रामले के गर्यो भने एउटा मार्बल कसलाई दियो भने सीतालाई एउटा मार्बल दियो. त एउटा मार्बल आएर यहाँ प्लस भयो, यससँग एउटा मार्बल प्लस भयो. त यससँग यदि 10 वटा सपोज मानौँ कि यससँग 10 वटा मार्बल छ त 10 वटा मध्ये एउटा मार्बल यसलाई दियो त्यससँग 9 वटा मार्बल हुन्छ. त यहाँ त नम्बरमा छैन, यहाँ भेरिएबलमा छ. त यहाँ भनेको x मार्बल उसँग छ त यसको अर्थ हो कि 1 मार्बल त यसको माइनस भयो, किनभने कि यसले एउटा मार्बल त यसलाई दिइसकेको छ. त त्यस कारणले x माइनस 1 त यसको भयो र इक्वल टु y प्लस 1 यसको भयो. त x इक्वल टु y अनि प्लस 1 प्लस 1 x माइनस y इक्वल टु 2. यो इक्वेसन हाम्रो कति भयो भने 1 भयो. अब डियर स्टुडेन्ट्स क्वेसनले के भनिरहेछ केस 2 मा ध्यान दिएर हामीले हेर्नुपर्छ डियर स्टुडेन्ट्स कि यो x र यो चाहिँ हाम्रो y छ. डियर स्टुडेन्ट्स बुझ्नु होला, x इक्वल टु y छ. अब यसले के भनेको छ भने कि यदि यो सीताको मार्बल हो, यो रामको मार्बल हो, सीताले एउटा मार्बल दियो त एउटा यसको माइनस भयो, यसको एउटा प्लस भयो. जब सीताले एउटा मार्बल रामलाई दिन्छ त भनेको रामको जुन सीताको जुन मार्बल छ त सीताभन्दा रामको मार्बल के हुन्छ भने डबल हुन्छ. यानी कि क्वेसन के हुन्छ भने 2 ले त हामीले यसमा मल्टिप्लाई गर्नुपर्ने, तर हामीले यसमा नगरेर हामी यसमा गर्छौँ, किनभने क्वेसनले भनेको छ कि योभन्दा यो डबल हुन्छ. जब सीताले एउटा मार्बल रामलाई दिन्छ त रामको मार्बल के हुन्छ डबल हुन्छ. त दुवैजनाको ब्यालेन्स इक्वल गर्नको लागि हामी 2 ले जस्ट रिभर्स मल्टिप्लाई अपोजिट मल्टिप्लाई गर्छौँ र हामी के गर्छौँ भने यसको कन्डिसन क्रिएट गरेर हामी के गर्छौँ भने एन्सर निकाल्छौँ. डियर स्टुडेन्ट्स यो भने कति भयो x माइनस 2y माइनस 3 अनि यो भनेको इक्वेसन 2 भयो. अब चाहिँ सोल्भिङ गर्दा सोल्भिङ 1 एन्ड 2 वी गेट. जब 1 र 2 लाई सोल्भ हामी गर्छौँ त हामीले के भेट्छ भने जैसे कि x माइनस y इक्वल टु 2 छ. यहाँ कति छ भने x माइनस 2y इक्वल टु माइनस 3 छ. अब यहाँ प्लस यो माइनस यो क्यान्सल भयो. 2y बाट y गयो भने y र यहाँ भने कति भयो भने 5, यानी कि y को मार्बल कति भयो भने 5 भयो. अनि त्यसपछि
putting the keeping the value of y in 1 में राखौँ तो x minus y is equal to 2 तो x minus 5 is equal to 2 तो x is equal to 7 x को भ्यालु कति आयो भने सरी x को भ्यालु हाम्रो यहाँ भनेको सरी यो 5 राख्दैन अनि 5 into 7 तो x को भ्यालु 7 yes अब required thus Ram has 7 marbles र सीता has कति मार्बल भने 5 बस यो डियर स्टुडेन्ट्स हाम्रो सोलुसन भयो राम्रोसँग ध्यान दिएर हेर्नु होला अब डियर स्टुडेन्ट्स नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा के रहेको छ भने हेरौँ डियर स्टुडेन्ट्स बडो इन्ट्रेस्टेड क्वेसन रहेको छ डियर स्टुडेन्ट्स र the age of A and B different by the 2 years A and B को एज को जुन डिफ्रेन्ट छ त्यो भनेको 2 इयर्स छ अदर के भनेको छ भने एज मदर्स डी इज ट्वाइस एज वेल एज द ए यो डी पनि एउटा एज हो जो भनेको डी इज द ट्वाइस मदरको एज हो द डी इज ट्वाइस ए एन्ड बी इज ट्वाइस एज वेल एज हिज द सिस्टर सी भनेको सिस्टर रिप्रेजेन्ट गरेको छ सिस्टरको एज डबल छ द एज अफ डी एन्ड सी डिफ्रेन्ट बाई द यति छ एन्ड फाइन्ड द एज अफ ए एन्ड बी डिस्टेन्स सबभन्दा पहिला ए भनेको ए जुन दिएको छ भने यसलाई सानो ए डिनोट गरौँ अनि बी एउटा छ त सानो बी अनि सी छ भने सानो सी र डी छ भने सानो डी डिस्टेन्स यति कन्डिसन दिएको छ अब यसमा फर्स्ट कन्डिसन द एज अफ ए एन्ड बी को कति छ डिफ्रेन्ट भने ए एन्ड बी को डिफ्रेन्ट जुन छ भने डिस्टेन्स कति छ भने 2 छ यो इक्वेसन 1 भयो अनि अर्को डी इज ट्वाइस एज वेल एज द ए डी छ भने डबल छ त हामी यसमा मल्टिप्लाई नगरेर इक्वल गर्नको लागि डी इज इक्वल टु 2a दोस्रो इक्वेसन भयो त्यसै गरी बी इज ट्वाइस एज वेल द सी बी जुन छ भने सी को डबल छ त 2c अनि इक्वेसन 3 अर्को द एस डी एन्ड सी इज द 40 छ यानी कि डी माइनस सी इज इक्वल टु 40 डिस्टेन्स हाम्रो यो क्वेसन क्रिएट भयो अब चाहिँ यहाँबाट हामीले सोल्भ गर्छौँ डियर स्टुडेन्ट्स सोल्भ गर्नको लागि हामीले अब के गरिदिनु पर्यो भने जस्तै कि अब हामीसँग डी यदि म यहाँबाट फ्रम आइभीबाट लिइरहेको छु आइभी भनेको कति छ डी माइनस सी इक्वल टु 40 छ डी को भ्यालु हामीसँग कति छ 2a छ 2a राखिदिन्छु सी को भ्यालु हामीसँग सी को भ्यालु यहाँबाट आउँछ सी को भ्यालु कति हुन्छ भने b/2 हुन्छ इक्वल टु 40 डिस्टेन्स ध्यान दिनु होला डी भनेको कति छ डी इज इक्वल टु यहाँ कति छ 2a भयो र सी को भ्यालु यहाँबाट निकालिदिएको सी को भ्यालु निकाल्दाखेरि कति हुन्छ भने b/2 हुन्छ त सी को भ्यालु b/2 भयो यसमा मल्टिप्लाई गर्यो भने 4a माइनस b र यो 2 ले यसमा गऱ्यो भने कति हुन्छ भने 80 हुन्छ यो हाम्रो अब कति हुन्छ भने 5 भयो नाउ solving 1 and कति 5 लाई इक्वेसन 1 र 5 लाई सोल्भ गर्दाखेरि कति हुन्छ भने a माइनस b इक्वल टु 2 छ र यहाँ भनेको हामीसँग 4b इक्वल टु 80 छ माइनस प्लस माइनस यो भने माइनस 3a यो त कटिहाल्छ र माइनस यहाँ भनेको कति भयो भने 78 अनि अब 78 मा डियर स्टुडेन्ट 3 ले डिभाइड जब जान्छ त कतिले हुन्छ भने जस्तै यो 2 जान्छ र 36 का 18 भनेको a इक्वल टु कति भयो भने 26 भयो अब कीप इन 1 मा राख्यो भने a माइनस b इक्वल टु कति 2 a को 26 माइनस b इक्वल टु 2
अब यहाँ भनेको यो 2 यसो जान्छ, यो बी उता गयो भने कति 24 इक्वल टू बी को भ्यालु कति आयो भने 24 आयो। हामीले कति चाहियो भने फाइन्ड द एज अफ ए एन्ड बी आएको छ, एन्ड दस रिक्वायर्ड एज अफ ए एन्ड बी। ए को भने कति छ भने ए इक्वल टू 26 र बी इक्वल टू 24। ए इक्वल टू 26 र बी इक्वल टू कति आयो भने 24। यो भने के छ रेस्पेक्टिभली डियर स्टुडेन्ट्स, यो हाम्रो एन्सर भयो डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 4 लाई हामी सोल्भ गर्न सक्छौँ डियर स्टुडेन्ट्स। अब एउटै लास्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ, क्वेसन नम्बर 5 जुन यही छ डियर स्टुडेन्ट्स। क्वेसन नम्बर 5 हाम्रो स्क्रिनमा रहेको छ, यसलाई चाहिँ हामीले अब ध्यान दिएर हेर्नुपर्छ डियर स्टुडेन्ट्स। क्वेसनले के भनेछ भने अ रेक्टेङ्गुलर फिल्ड इज 60 किलोमिटर्स लङ। एउटा रेक्टेङ्गुलर फिल्ड छ, यो 60 के छ भने 60 मिटर लङ छ एन्ड 10 मिटर वाइड छ। देयर इज अ पाथ अफ युनिफर्म वाइड अल राउन्ड इट ह्याभिङ एन एरिया अफ 120 किलोमिटर स्क्वायर। फाइन्ड द वाइड अफ द पाथ। The length of rectangular field is equal to L is equal to X and breadth of rectangular field B is equal to Y। सरी एक्स एन वाई नमानौँ न, यो त दिएको छ नि 16 मिटर र अर्को दिएछ 10 मिटर। अनि डी इक्वल टू एक्स सी मानौ, डी भनेको त्यसको वाइड हो, त्यो बिचको कति चाहिँ फ्राकिलो छ भने त्यो। यानि कि यो क्वेसनमा हाम्रो क्वेसन त यस्तो आएछ। यो सपोज मानौ कि यो डी भयो, यो डी बाटोसँग सम्बन्धितको छ। अब यसलाई सोल्भ गर्नको लागि डियर स्टुडेन्ट्स हामीले अलिकति 9 क्लासको फर्मुला रिमाइन्ड गर्नुपर्छ। 9 क्लासको फर्मुला के छ भने एरिया अफ इनर पाथ, द एरिया अफ इनर पाथ ए इज इक्वल टू 2D L प्लस B प्लस 2D। ए भनेको कति 120, 2 यो x, डी भनेको x मानेछौँ र यो भनेको 16 प्लस 10 अनि प्लस 2x। यो जान्छ भने 16 अनि यो x